वेलकम एभ्रिवान। सबैले मेरो भिडियोहरूलाई सपोर्ट गरिदिनु भएको छ, लाइक कमेन्ट पनि गर्नुभएको छ। तर तपाईँहरूले मलाई फलो गरेर पनि सहयोग गर्नु होला भनेर अनुरोध गर्नु चाहे। त्यसैले मलाई अरू भिडियो पनि बनाउन अझै प्रोत्साहन मिल्नेछ। त्यसकारणले गर्दाखेरि है त साथीहरू। सो अब यो भिडियो चाहिँ कोअर्डिनेटसँग छ। चाहिँ के रहेको छ भन्दाखेरि यो ट्रान्सफर्मेसन सम्बन्धी पनि छ, कोअर्डिनेट्सको ट्रान्सफर्मेसन सम्बन्धी। जस्तै द भर्टेक्स अफ अ ट्रायंगल आर A minus 14, 54, B 15, -4, and C 14, 22. If the vertex A is moved right by 13 units and down by 72 units, find the new coordinates of A भनेको छ। A को मात्र कुरा गरेको छ, अरु कुनैको कुरा गरेको छैन है त। सो हाम्रो कस्तो छ त फिगर? उदाहरणको लागि लिए हाम्रो ट्रायंगल यो छ है। हाम्रो ट्रायंगल यो छ। A भन्ने कोअर्डिनेट्स जस्तै यहाँ नलिउँ, यस्तो खालको छ। सपोज है, सपोज यो A -14, 54 यहाँ छ है। B यहाँ छ 15, उदाहरणको लागि है। अनि C 14, 22। हामीलाई A को मात्र कुरा गरेछ, अरु कुनै पनि कुरा गरेको छैन। A चाहिँ राइट मुभ गरो बाइ 13 युनिट्स। भनेपछि कुन पोइन्ट चाहिँ मुभ गरेको हो त? यो भनेको x कोअर्डिनेट चाहिँ राइट मुभ गरेर कति युनिट्स चाहिँ 13 युनिट्स र y कोअर्डिनेट्स 54 चाहिँ डाउन मुभ गरेर 72 युनिट्स। भनेपछि न्यू कोअर्डिनेट्स a ड्यास चाहिँ कति आयो त? यसको इमेज कति आयो त भन्नु खोजेको। जस्तै अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो छ, हेर्नुस् है त। यहाँ x छ, यहाँ x ड्यास छ, यहाँ y छ, यहाँ y ड्यास छ, हैन? राइट जानु भनेको प्लस गर्नु, लेफ्ट जानु भनेको यो साइडमा जानु भनेको चाहिँ माइनस गर्नु। त्यस्तै यही पोइन्ट्स चाहिँ y एक्सिस अपतिर जानु, y एक्सिस अपतिर जानु भनेको प्लस गर्नु, डाउनतिर जानु भनेको के गर्नु? माइनस गर्नु। फेरि एकचोटि म भन्छु ल कस्तो अरे। फर एक्जाम्पल सपोज यो पोइन्ट छ, होरिजेन्टल राइटतिर जानु मतलब एक्स एक्सिसतिर राइट जानु भनेको प्लस गर्नु, लेफ्टतिर जानु भनेको के गर्नु अरे? माइनस गर्नु। यही पोइन्ट सेम पोइन्ट y एक्सिसको अपतिर जानु के गर्नु? प्लस गर्नु, डाउनतिर जानु भनेको के गर्नु? माइनस गर्नु। अब हाम्रो क्वेशनले चाहिँ के भनेको छ त? राम्रोसँग बुझौँ है त। इफ द भर्टेक्स A इज मुभ्ड राइट बाइ 13 युनिट्स। यो सुरुको कोअर्डिनेट भनेकै छ हाम्रो -14 छ छैन? -14 चाहिँ कति युनिट्सले राइट गएको छ? 13 युनिट्सले राइट गएको छ। राइट जानु भनेको के हो? यो पोइन्ट राइट जानु भनेको प्लस हो। प्लस 13 कति आयो त? -1 आयो। अब कुन भनेछ? डाउन बाइ 72 युनिट्स। y कोअर्डिनेट्सको कुरा गरिरहेको छ 54। डाउन जानु भनेको के हो? माइनस गर्नु। अप त गएको हैन त, डाउन गएको। भनेपछि अगाडिको ओरिजिनल कति छ? 54 छ। 54 माइनस 72 गर्दाखेरि कति आयो त? यो गर्दाखेरि हाम्रो आउँछ -18। भनेपछि हाम्रो a ड्यास कति आयो त? a ड्यास भनेको चाहिँ हाम्रो कति आयो त? -1, -18। भनेपछि अघि यो यहाँ थियो भने यो थर्ड क्वाड्रेन्टमा आयो। थर्ड क्वाड्रेन्ट त यहाँ हो नि त, माइनस भएको भनेको यो समथिङ यहाँ आयो है त, उदाहरणका लागि। त्यस्तो हुन्छ। ओके, थ्याङ्क यू भेरी मच।